देशभरिका 7 प्रदेशका 77 जिल्ला, 753 स्थानीय तह, हिमाल पहाड तराई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण विद्यार्थी साथीहरूलाई मेरो हार्दिक नमस्कार अभिवादन छ। म मदन भण्डारी, अनरासुबेउ केन्द्रीय कमिटी सदस्य, अनरासुबेउ केन्द्रीय प्रशिक्षण विभाग उपप्रमुख। मैले योभन्दा अगाडि पनि तपाईहरु समक्ष यो किताब विद्यार्थी आन्दोलन र अनरासुबेउ इतिहास, नेतृत्व र कार्यदिशा, यो चाहिँ आदरणीय नेता थोमस बास्तोलाज्यूले लेख्नु भएको किताब मैले एक भाग पढेर सुनाएको थिएँ, जहाँ नेपालमा विद्यार्थी आन्दोलनको प्रारम्भ भन्ने कुराहरू पढेर सुनाएको थिएँ। अब चाहिँ यसै गरी 2 मा मैले अनरासुबेउ परिचय भनेर सुनाउँदैछु। तपाईहरु सबै साथीहरुको ध्यान आकर्षण गर्न चाहे। अनरासुबेउ परिचय 2.1 प्रारम्भ। अनरासुबेउ नेपाली विद्यार्थी आन्दोलनको शक्तिशाली र गौरवशाली विद्यार्थी संगठनको रूपमा स्थापित छ। विक्रम सम्वत 2022 मा स्थापना भएदेखि हालसम्म हजार नेता कार्यकर्ताहरूले यस संगठन मार्फत संगठित भएर नेतृत्व र व्यक्तित्व विकास गरेका छन् भने सयौंको संख्यामा बलिदानी पनि गरेका छन्। अनरासुबेउले आजसम्म आइपुग्दा 20औं राष्ट्रिय सम्मेलन सम्पन्न गरिसकेको छ। यसको राष्ट्रिय सम्मेलन सामान्यतया हरेक 2 वर्षमा हुने गर्दछ। यो चाहिँ कतिपय कुराहरू अहिले हाम्रो 23औं सम्मेलन पनि पूरा भइसकेको छ। यो पुस्तक लेख्दाखेरिको कुराहरू चाहिँ मैले व्याख्या गरेको हुनेछु, त्यसमा चाहिँ तपाईहरुले मनन गरिदिनु होला। देशभरि विकास, क्षेत्रीय अञ्चल, जिल्ला, क्षेत्र, क्याम्पस, विद्यालय, गाउँ, नगर कमिटीहरू गठन भएका र क्रियाशील रहेका छन्। करिब 8 लाख सदस्यहरू रहेको यो संगठन आजसम्म मुलुककै पहिलो विद्यार्थी संगठनको रूपमा परिचित छ। सम्भावनाको समुद्रदेखि पौडिँदै गरेका जाजोल्यमान विद्यार्थीहरूको बीचमा काम गर्ने भएकोले अनरासुबेउको कार्यक्षेत्र ज्यादै संवेदनशील र दीर्घकालीन महत्त्वको समेत छ। 2.2 संगठन निश्चित उद्देश्य र लक्ष्य प्राप्तिका लागि विधि र विधानमा आधारित रहेर गठित 2 वा 2 भन्दा बढी व्यक्तिहरूको समूह नै संगठन हो। समाजशास्त्री H.M. जोन्सनका अनुसार संगठन भनेको अन्तर्क्रियाको पद्धति हो। इलियट र मेरिल भन्छन् संगठन त्यो हो जसले आफ्नो प्रस्तावलाई पहिचान गरेर कार्यक्षेत्रमा प्रयोग गर्छ। अन्य विभिन्न विद्वानहरूले औपचारिक र अनौपचारिक, नाफामूलक र सेवामूलक आदि भनी संगठनका प्रकारहरूको व्याख्या गरेको पाइन्छ। 9 लाई अवलम्बन गरौँ। समाज सामाजिक प्राणी भएकोले मानिस भन्ने बित्तिकै समाज भन्ने बुझ्नु पर्दछ। समाजबाटै मानिसले घाँस, बास, कपास र सुरक्षा प्राप्त गर्दछ। समस्या हरेक समाज मानिसका आफ्ना स्वार्थहरू हुन्छन् र ती स्वार्थहरूको टक्करबाट समस्या जन्मन्छ। सङ्घर्ष सामान्यतः एउटा निश्चित वर्ग र समुदायका मानिसका समस्याहरू साझा हुन्छन् र ती समस्याको समाधानका लागि पहल कदमी लिने क्रममा सङ्घर्षको जरुरी हुन्छ र सङ्घर्षले जन्म लिन्छ। संगठन कुनै कुनै समस्या त एक्लै पनि समाधान गर्न सकिने खालका हुन्छन्, तर अधिकांश समस्याको समाधानका लागि आवश्यक पहल कदमी लिन सङ्घर्ष गर्न संगठनको आवश्यकता पर्दछ र यसै क्रममा संगठनको जन्म हुन्छ। सिद्धान्त संगठनले जानेर वा नजानेरै निश्चित सिद्धान्त बोकेको हुन्छ, उद्देश्य र लक्ष्यहरू लिएको हुन्छ। सम्बन्ध यसरी समस्यालाई हल गर्दै जाने क्रममा संगठनले बोकेको निश्चित उद्देश्य र लक्ष्य प्राप्तिका लागि समाजका विभिन्न व्यक्ति तथा समूहहरूसँग अन्य संगठनहरूसँग शत्रु र मित्र सम्बन्धहरू परिभाषित हुँदै जान्छन्। सोही सम्बन्धका आधारमा उनीहरूको व्यवहार निर्धारण हुन्छ। सक्रियता सङ्घर्षरत व्यक्तिहरूको सक्रियता र पहल कदमीले नै समाजको परिवर्तन वा समस्याको समाधान कति छिटो गर्ने भन्ने निर्धारण गर्दछ। सृजनशीलता कुनै पनि समस्या समाधानका लागि गरिने गतिविधिहरूमा व्यक्ति र उसको सृजनशीलताले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। संगठनमा क्रियाशील नेता कार्यकर्ताहरूमा जति बढी सृजनशीलता हुन्छ त्यति नै छिटो सफलता प्राप्त गर्न सकिन्छ। समाधान मानिसले आफ्नो पक्षमा स्वार्थ पुरा हुने गरी समस्याको समाधान खोजिरहेको हुन्छ। संगठनको बलमा गरिने सङ्घर्षबाट मानिस वा समाजले आफ्नो समुदाय वर्गको पक्षमा हुने गरी समाधान प्राप्त गर्न सक्दछ। संसारभरिका संगठनलाई सामान्यतया 3 कोटीमा राख्न सकिन्छ। 1 सत्ता प्राप्तिका लागि स्थापित संगठन राजनीतिक पार्टीहरू। 2 नाफा कमाउने उद्देश्यले गठित संगठन व्यापारिक समूह, कम्पनी, सहकारी प्रणाली, बैंक, वित्तीय संस्था आदि।
3. सामुदायिक हित रक्षाका लागि स्थापित सेवामूलक सङ्गठन, विद्यार्थी, मजदुर, युवा, शिक्षक, कर्मचारी, महिला, जातीय, क्षेत्रीय आदि सङ्गठनहरू। विद्यार्थी सङ्गठन भन्ने बित्तिकै सामुदायिक हित रक्षाका लागि स्थापित सेवामूलक सङ्गठनहरू हुन्। अनरा सबै नेपालका सम्पूर्ण प्रगतिशील जनवादी तथा देशभक्त विद्यार्थीहरूको साझा स्वतन्त्र र वैज्ञानिक सङ्गठनको रूपमा क्रियाशील रहँदै आएको छ। 2.3 पुरा नाम र अर्थ। अनेरा सबैको पुरा नाम अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन हो। अङ्ग्रेजीमा अल नेपाल नेसनल फ्री स्टुडेन्ट्स युनियन र अङ्ग्रेजी छोटकरीमा ANNFSU लेखिन्छ। अखिल सबै नेपालभरिका राष्ट्रिय राष्ट्रप्रेमी स्वतन्त्रताप्रेमी विद्यार्थी समुदाय युनियन सङ्गठन, सबै नेपालभरिका राष्ट्रप्रेमी स्वतन्त्रताप्रेमी विद्यार्थी समुदाय सङ्गठन। यसको मतलब यी सम्पूर्ण व्यक्तिहरूको सङ्गठन। यसरी यसको नामले नै भनेको छ कि अनेरा सबै नेपालभरिका राष्ट्रप्रेमी र स्वतन्त्रताप्रेमी विद्यार्थी समुदायको साझा सङ्गठन हो। 2.4 स्थापना। अनेरा सबैको स्थापना 2022 वैशाख 5 गते भएको हो र पहिलो संयोजक शान्ति निकुञ्ज स्कुलमा कक्षा 9 मा अध्ययनरत सुजन खरेल रहेका थिए। 2.5 झण्डा। अनेरा सबैको विधानले यसको झण्डा रातो पृष्ठभूमिमा बायाँपट्टि माथिल्लो कोणमा 5 कुने सेतो तारा र त्यसपट्टि बिर्को खोली फर्किएको र 30 डिग्रीको कोणमा झुकेको सेतो कलम लम्बाइ र चौडाइको अनुपातमा 2:3:2 भएको समकोणीय चतुर्भुज आकारको हुनेछ भनेको छ। रातो पृष्ठभूमिलाई हजारौं वीर योद्धाहरूको रगत र पसिनाले सिञ्चित रक्त रञ्जित अर्थमा बुझ्ने गरिएको छ। रातो रङ क्रान्तिको प्रतीक जसले परिवर्तनको उद्घोष गरिरहेको हुन्छ। विद्यार्थीहरूको प्रतीक र सचेत समुदायको प्रमुख हतियार कलमले धेरै ठुलो लक्ष्य र उद्देश्य बोकेको छ। आकाशमा तारा टाढा रहेर पनि चम्किरहेको हामी देख्छौँ। वीरको खोलिएको कलम अर्थात् सक्रिय कलमले ताराको उचाइमा आफ्नो लक्ष्य बोकेको छ। त्यही उज्यालोतिर नेपाली समाज र विद्यार्थीलाई लैजाने सङ्कल्प अनेरा सबैले गरेको छ। एक तारालाई विभिन्न विचार राख्ने विद्यार्थीहरूलाई एकताको सूत्रमा बाँध्ने एकताको अर्थमा पनि लिएको छ। 2.6 मुख्य नारा। सदस्यता लेटरप्याड, ब्यानर, बोर्ड आदिमा समेत सर्वत्र अनेरा सबैले आफ्नो मुख्य नारालाई यस प्रकार उल्लेख गर्ने गरेको पाइन्छ। देशभरिका सम्पूर्ण प्रगतिशील जनवादी तथा देशभक्त विद्यार्थीहरू एकजुट होऊ। यस मुख्य नारालाई बुझ्ने हो भने यसको पहिचान स्पष्ट गर्न सकिन्छ। प्रगतिशील, प्रगति समुन्नति चाहने, निरन्तर विकास र गतिशीलताको विचार बोक्ने अर्थात् सामाजिक आर्थिक संरचनामा परिवर्तन ल्याई समाजलाई अगाडि बढाउन चाहनेलाई प्रगतिशील भनिन्छ। जनवादी, जन भनेको जनता र वाद भनेको विचार हो। यसरी हेर्दा जनताको विचार बोक्नेलाई जनवादी भनिन्छ। अङ्ग्रेजी शब्द डेमोक्रेटिकको सम्मानार्थीका रूपमा बुझ्दा यसको अर्थ लोकतान्त्रिक भन्ने हुन्छ। विभेद र असमानताको विरुद्ध न्याय र समानताको पक्षमा तथा सर्वहारा श्रमजीवी जनताको शासन व्यवस्था स्थापना गर्ने विचारका पक्षमा उभिनुलाई जनवादी भन्ने गरिन्छ। देशभक्त, आफ्नो मातृभूमिलाई माया गर्ने नागरिक जसले देशको सार्वभौमिकता र राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने विचार बोक्छ, भ्रष्टाचारको विरुद्धमा बोल्छ र सामन्तवाद, साम्राज्यवाद र सबै खाले वैदेशिक हस्तक्षेपको विरोध गर्दछ। तसर्थ प्रगतिशील जनवादी देशभक्त विचार बोक्ने, देशभरि छरिएर रहेका सबै विद्यार्थीहरूलाई सुसङ्गठित गर्नुपर्दछ भन्ने मान्यता मूल नाराले स्पष्ट गरेको छ। 2.7 राजनीतिक चरित्र। अनेरा सबैको मुख्य राजनीतिक चरित्र सामन्तवाद, साम्राज्यवाद, दलाल नोकरशाही, पुँजीवाद विरोधी हो। सामन्तवाद, उत्पादनका साधन खास गरी जमिनमाथि रहेको सामन्तहरूको स्वामित्व र गरिब किसानहरू जीवन निर्वाहका लागि सामन्तसँग निर्भर रहने व्यवस्था सामन्तवादी व्यवस्था हो। सामन्तवादको हित र स्वार्थ रक्षा पुरा गर्न बनेको विचार, सिद्धान्त, ऐन, विधान, धर्म, चालचलन
पूर्वजन्म, पुनर्जन्म तथा भाग्यवादी सोच आदिको एकमुष्ट विचार सामन्तवाद हो। नेपालमा राज संस्थाहरूले सामन्तवादी विचारको नेतृत्व गर्दथ्यो। अहिले यो छाना भत्किएको छ। यसका अन्य पिल्लर र खम्बाहरू यदाकता बाँकी छन्। साम्राज्यवाद अर्काको देशलाई आफ्नो अधीनमा राख्न खोज्ने प्रवृत्ति साम्राज्यवाद हो। खास गरी पहिलो ब्रिटिस साम्राज्यले विश्वभरि जरा गाडेको थियो। अहिले अमेरिकाले साम्राज्यवादको नेतृत्व गर्दै आएको छ। भारतीय प्रभुत्ववादी विचार पनि साम्राज्यवादको एउटा रूप हो। साम्राज्यवाद अन्य विभिन्न देशका शासकहरूमा पनि यदाकता देख्न सकिन्छ। दलाल नोकरशाही पुँजीवाद विदेशी पुँजीपति वर्गसँग साँठगाँठ गरेर उनीहरूको उद्योग व्यापारलाई फाइदा पुर्याउने र सो गरे बापत कमिसनबाट नाफा कमाउने वर्ग दलाल पुँजीपति वर्ग हो। जागिरको उच्च तहमा रहेका व्यक्तिहरू जसले आफ्नो कामलाई भन्दा पनि माथिल्लो तहका व्यक्तिलाई चाकडी गर्ने, तल्लो तहका माथि दमन गर्दै पदको दुरुपयोग गरी भ्रष्टाचार तथा तस्करी आदिबाट नाजायज फाइदा उठाउँछन्। यस्तो वर्ग नोकरशाही पुँजीपति वर्ग हो। यस्तो विचार दलाल नोकरशाही पुँजीवाद हो। अनरासोब्यू यी र यस्ता प्रवृत्ति विरुद्ध विद्यार्थीहरूलाई गोलबन्द गर्ने सङ्गठन हो। 2.8 मुख्य उद्देश्य र कार्यक्रम। अनरासोब्यूका थुप्रै उद्देश्यहरूमध्ये केही प्रतिनिधिमूलक उद्देश्य र कार्यक्रमहरू निम्न रहेका छन्। विद्यार्थी समुदायको हक, हित, अधिकार र प्रतिष्ठा प्राप्ति, संरक्षण एवं सम्वर्धनको साथै न्याय, स्वतन्त्रता, राष्ट्रियताको रक्षा र सामाजिक परिवर्तनको लागि विद्यार्थी समुदायलाई सचेत, सङ्गठित र आन्दोलित गर्ने। विद्यार्थीहरूको बौद्धिक, शारीरिक, नैतिक एवं आत्मविश्वासको उत्थान र विकासका लागि क्रियाशील हुने। प्राथमिक शिक्षा, अनिवार्य माध्यमिक शिक्षा, निशुल्क तथा उच्च शिक्षा सस्तो एवं सर्वसुलभ गराउन र सबैका लागि शिक्षाको नीतिलाई संवैधानिक ग्यारेन्टी गराउनको लागि सङ्घर्षरत रहने। नव औपनिवेशिक शिक्षा प्रणालीको विरोध गर्ने र जनवादी शिक्षा प्राप्तिका लागि क्रियाशील र सङ्घर्षरत रहने। नेपाल र भारतबीच भएका सम्पूर्ण अपमानजनक र असमान सन्धि सम्झौताहरू खारेज गर्ने, अनेकौं ठाउँमा भएको सीमा अतिक्रमणको विरोध गरी राष्ट्रिय स्वाधीनता र सामाजिक मुक्तिको आन्दोलनलाई अघि बढाउने, आन्तरिक राष्ट्रिय सामन्तवाद, दलाल नोकरशाही पुँजीवाद, विस्तारवाद तथा साम्राज्यवाद विरोधी आन्दोलनमा साथ दिनुका साथै नेपाली क्रान्तिको कार्यक्रम जनताको बहुदलीय जनवादको पक्षमा विद्यार्थी समुदायको तर्फबाट जनमत सिर्जना गर्ने। संसारको जुनसुकै ठाउँमा भएका साम्राज्यवाद, विस्तारवाद, हैकमवाद र शस्त्रीकरण विरोधी आन्दोलनको समर्थन गर्ने र स्वतन्त्रता, भाइचारायुक्त र सहयोगात्मक अन्तर्राष्ट्रिय सम्बन्ध, निशस्त्रीकरण र विश्व शान्तिको पक्षमा आवाज बुलन्द गर्ने। विद्यमान नेपाली समाजलाई आमूल परिवर्तन गर्ने र शैक्षिक जागरणको कार्यदिशा अनुरूप अगाडि बढ्ने। देशको शिक्षालाई निजीकरण तथा व्यापारीकरण गर्दै लाने नीति र सरकारी शिक्षण संस्थाहरूमा पनि लागत पूर्ण नीति, कस्ट रिकभरी पोलिसी लागू गर्ने आदि सरकारी षड्यन्त्रको विरुद्धमा आम नेपाली विद्यार्थीहरूलाई गोलबन्द गर्दै शिक्षा मुनाफा कमाउने व्यापार होइन, राज्यले नागरिकका लागि गर्नुपर्ने अनिवार्य दायित्व हो भन्ने दृष्टिकोणका साथ क्रियाशील हुने। सरकारी, प्रशासनिक र सार्वजनिक क्षेत्रमा व्याप्त अन्याय, अत्याचार, ढिलासुस्ती, नातावाद, कृपावाद, तस्करी, घुसखोरी, सर्वसत्तावादी प्रवृत्ति, चिन्तन र गतिविधिको विरुद्ध जनताद्वारा चलाइएका सम्पूर्ण आन्दोलनमा पूर्ण सहयोग एवं समर्थन गर्ने। राष्ट्रिय अर्थतन्त्रलाई स्वतन्त्र र सुदृढ बनाई जनजीविकालाई समृद्ध बनाउनको निम्ति जोत्नेलाई जमिन दिने, दलाल तथा नोकरशाही पुँजीलाई राष्ट्रियकरण गर्ने, राष्ट्रिय उद्योग धन्दाको संरक्षण र विकास गर्ने, व्यापार र अर्थतन्त्रलाई साम्राज्यवादी तथा मुठ्ठीभरका व्यक्तिहरूको प्रभुत्व, एकाधिकार र नियन्त्रणबाट मुक्त पार्ने, सबैका लागि रोजगारीको संवैधानिक मान्यताका लागि सङ्घर्षरत रहने। न्याय र समानता तथा वैज्ञानिक विचारको पक्षमा दृढतापूर्वक उभिँदै रूढिवादी, अन्धविश्वास, सामाजिक विकृति, विसङ्गति, सामाजिक विभेद र सबैकाले
सबै खाले असमानताको विरुद्ध सङ्घर्ष गर्ने, मौलिक र प्रगतिशील संस्कृति निर्माणका लागि अग्रसर हुने आदि। 2.9 कार्यभार र विशेषताहरू। अनेरा सुब्बुले निर्धारण गरेको कार्यदिशा सामाजिक परिवर्तनका लागि शैक्षिक जागरण, सामाजिक परिवर्तनका लागि शैक्षिक जागरण हो। अनेरा सुब्बुले विगतमा आफ्नो कार्यदिशा अनुरूप निम्नानुसार कार्यभारहरू किटान गरेको थियो। 1. शैक्षिक आन्दोलन। 2. सामाजिक जागरणको आन्दोलन। 3. देशभक्तिपूर्ण आन्दोलन। 4. न्यायिक आन्दोलन। 5. रचनात्मक क्रियाशीलताको आन्दोलन। विगतमा किटान गरिएका यिनै कार्यभारहरूलाई पुरा गर्दै नेपाली विद्यार्थी आन्दोलनलाई अगाडि बढाउने क्रममा अनेरा सुब्बुले नेपाली विद्यार्थी र आम जनसमुदाय माझ निम्नलिखित विशेषताहरू हासिल गरेको छ। 1. शैक्षिक आन्दोलनको नेता। 2. लोकतान्त्रिक गणतन्त्रको योद्धा। 3. राष्ट्रियताको पहरेदार। 4. सामाजिक न्याय र परिवर्तनको संवाहक। 5. रचनात्मक क्रियाशीलतामा श्रेष्ठ। 2.10 अनेरा सुब्बुको शैक्षिक मान्यता। विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने, गुणस्तरीय, नेपालको प्राकृतिक स्रोत साधन केन्द्रित, राष्ट्रिय सामान्य जनताको पहुँचमा पुग्न सक्ने, वर्गीय, शारीरिक तन्दुरुस्ती र मानसिक स्फूर्ति कायम गर्न सक्ने, स्वास्थ्य र अधिकार, कर्तव्य तथा दायित्व बोध गराउने नैतिक शिक्षा हुने गरी शिक्षा नीति तर्जुमा गर्नुपर्दछ भन्ने अनेरा सुब्बुको मान्यता रहेको छ। शिक्षा क्षेत्रमा भएको असमानतालाई अन्त्य गरी समानता कायम गर्न पाठ्यक्रम, परीक्षा प्रणाली, भौतिक संरचना, शुल्क संरचनामा एकरूपता र वैज्ञानिकता कायम गर्दै कर्मचारी र शिक्षकको कुशल व्यवस्थापन गरिनुपर्दछ भन्ने अनेरा सुब्बुको शैक्षिक अवधारणा रहेको छ। जनवादी शैक्षिक नीति लागू गर्नको लागि विगतदेखि दबाव सिर्जना गर्दै आएको भए पनि जनताको बहुदलीय जनवादी राज्यसत्ता प्राप्ति र उल्लेखित शैक्षिक अवधारणाको कार्यान्वयन पश्चात जनवादी शैक्षिक नीति लागू गर्ने अनेरा सुब्बुको मान्यता र उद्देश्य रहेको छ। 2.11 अखिल संस्कृति। अनेरा सुब्बु उन्नत सांस्कृतिक धरातलबाट विकसित सङ्गठन हो। अखिल संस्कृति भन्ने बित्तिकै सबैभन्दा राम्रो पढ्ने, मेहनत परिश्रम गर्ने, अनुशासित हुने, शिक्षक र अभिभावकहरूलाई सम्मान गर्ने, आफ्नो काम आफै गर्ने, समाजमा हुने अन्याय अत्याचारको विरुद्ध आवाज उठाउने, विश्व र समाजको राजनीतिक सामाजिक अवस्थाका बारेमा तत्काल जानकारी राख्ने, प्रगतिशील संस्कृति, विश्व भातृत्व र स्वतन्त्रताको निम्ति बलिदान गर्न तयार हुने भावना र विचारले ओतप्रोत कार्यकर्ताहरू यस सङ्गठनमा हुन्छन् भन्ने अखिलको पहिचान हो। अनेरा सुब्बुले सुधार गृह जत्तिकै काम गर्दथ्यो ताकि बिग्रिएका विद्यार्थीहरूलाई सुधार गर्नु पर्यो भने अखिलमा पठाउनुपर्छ भन्ने मान्यता थियो। अक्सर पञ्चका छोराछोरीहरू काठमाडौँमा अखिल हुने गर्दथे। अखिलमा छ भनेपछि पक्कै राम्रो काममा छ भन्ने आम जनमानसमा विश्वास हुन्थ्यो। तसर्थ विगतको एउटा कालखण्डमा यो अखिलको कार्यकर्ता हो कि होइन भन्ने कुरा व्यवहारले नै प्रश्न पार्ने गर्दथ्यो। यो गौरवशाली संस्कृतिलाई आत्मसात गरेर नै अनेरा सुब्बु र कम्युनिस्ट पार्टीको छवि आम जनमानसमा स्थापित भएको हो र अनेरा सुब्बुले माथि भनिएका विशेषताहरू आर्जन गरेको हो। आज परिस्थिति बदलिएको छ र यो संस्कृतिमाथि बिस्तारै अखिल कार्यकर्ताबाटै प्रहार भएको छ। यसको मूल कारण भनेको प्रशिक्षणको कमी, स्पष्ट कार्यदिशाको अभाव र आजको राष्ट्रिय राजनीतिक अवस्थाको प्रभाव समेत परेको छ। इतिहासको स्वर्णिम कालखण्डमा स्थापित अखिल संस्कृतिलाई कायम गर्दै आफ्नो गौरवशाली परम्परालाई जोगाउनुका साथै आजको बदलिँदो परिस्थितिमा आफ्नो उत्कृष्टता साबित गर्न विद्यार्थी आन्दोलनमा संलग्न नेता कार्यकर्तामा निम्न आचरण हुनु आवश्यक छ। अध्ययनशील, औपचारिक र अनौपचारिक दुवै क्षेत्रमा, निस्वार्थी र समर्पण भाव, आफूले पढेको शैक्षिक संस्था र समाजमा रहेका विकृति विसङ्गतिको विरोध गर्ने, अनुशासित, नैतिक र सफा चरित्र, धूम्रपान मद्यपान कुलतमा नपर्ने र अरूलाई पनि त्यस्तो कुलतमा नफस्न सल्लाह दिने, रूढिवादी अन्धविश्वासको विरोध, वैज्ञानिक विचारको पक्षपाती, प्रगतिशील सोच र व्यवहार, सहयोगी र कमरेडी मित्रवत भावना,
न्याय र समानताको पक्षमा तथा अन्याय विभेद र असमानताको विरुद्धमा उभिने, आर्थिक पारदर्शिता, तल्लो तहका जनसमुदाय र विद्यार्थीलाई माथि उठाउने विचार भएको, शान्ति, लोकतन्त्र र आमूल परिवर्तनकामी विचार भएको, राष्ट्रिय एकता, अखण्डता र जातीय सद्भावको पक्षपाती। 2.12 वैचारिक सैद्धान्तिक आधार। अनेरासोभ्यू मार्क्सवादी दर्शन, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त र जनताको बहुदलीय जनवादलाई आफ्नो वैचारिक आधार मान्दछ। मार्क्सवादी दर्शन। कार्ल मार्क्स, जन्म सन् 5 मे 1818, जर्मनी, देहावसान 14 मार्च 1883 दर्शन, अर्थशास्त्र र समाज विज्ञानका क्षेत्रमा अगाडि सारेका विचार सिद्धान्तको समष्टि नै मार्क्सवाद हो। कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सको संयुक्त रूपमा सन् 1848 कम्युनिस्ट पार्टीको घोषणा पत्र लेखे। यो घोषणा पत्रले समग्र विश्वमा नयाँ तरङ्ग सिर्जना गर्यो र सर्वहारा श्रमजीवी वर्गमा वैज्ञानिक क्रान्ति चेत प्रदान गर्यो। पछिल्लो समयमा एङ्गेल्सले वैचारिक क्षेत्रमा केही योगदान गरे पनि मूलत उनी मार्क्सले गरेका वैचारिक कामहरूका सहयोगी थिए। तसर्थ मार्क्सवादको कुरा गर्दा कार्ल मार्क्ससँगै उनका सहयोगी फ्रेडरिक एङ्गेल्स, जन्म 28 नोभेम्बर 1820, जर्मनी, देहावसान 5 अगस्त 1895, लन्डनलाई पनि स्मरण गर्ने गरिन्छ। तत्कालीन भौतिक परिवेश नै मार्क्सवादको जन्म हुनुको पहिलो कारण थियो। लेनिनका शब्दमा मार्क्सवाद जर्मन दर्शन, अङ्ग्रेजी राजनीतिक अर्थशास्त्र र फ्रान्सेली समाजवादको संयुक्त अभिव्यक्तिका रूपमा 19औँ शताब्दीमा मानव जातिद्वारा सिर्जित सर्वोत्तम कुराहरूको वैज्ञानिक उत्तराधिकारी हो। मार्क्सले मुख्य 3 क्षेत्रमा आफ्ना विचारहरूलाई अगाडि सारेका छन्। 1. दर्शनको क्षेत्रमा द्वन्द्वात्मक भौतिकवाद र इतिहासको भौतिकवादी धारणा। 2. आर्थिक क्षेत्रमा मूल्य, अतिरिक्त मूल्य, पुँजी, सञ्चय तथा मुनाफाको रासोन्मुख प्रवृत्ति। 3. समाज विज्ञानको क्षेत्रमा समाजवाद र सर्वहारा वर्गको वर्ग सङ्घर्षको कार्यनीति। मार्क्सवादी दर्शन। मार्क्सवाद र दर्शन 2 शब्दको योगबाट मार्क्सवादी दर्शन पदावली बनेको छ। दर्शन शब्दको सामान्य अर्थ हेर्नु हो। परिभाषित हिसाबले भन्नुपर्दा दर्शन भनेको जीवन र जगतलाई हेर्ने, बुझ्ने र विश्लेषण गर्ने पद्धति हो। यसअघि संसारभर जीवन र जगतका बारेमा जे जस्ता अध्ययन र चिन्तनहरू गरिएको छ ती सबै दर्शनका विषय हुन्। तिनै चिन्तकहरूलाई हामी दर्शनशास्त्री भन्छौँ। दर्शन मुख्यतया 2 प्रकारका छन्। 1. अध्यात्मवादी र 2. भौतिकवादी। संसार कुनै अलौकिक पारलौकिक चेतना अर्थात् ईश्वरद्वारा सञ्चालित छ भन्ने अध्यात्मवादी दर्शनलाई धेरै पहिलेदेखि नै पूर्वीय र पश्चिमा चिन्तकहरूले खण्डन गर्दै आएको भए पनि खास गरी पश्चिमा दार्शनिक फायरबाखले भौतिकवादबारे सुव्यवस्थित र वैज्ञानिक ढङ्गले व्याख्या गरे। फायरबाखको भौतिकवादमाथि आलोचनात्मक अध्ययनबाट दार्शनिक कार्ल मार्क्सले चिन्तनको नयाँ उचाइमा आफूलाई उभ्याए। उनले नयाँ उचाइका साथ दर्शनलाई व्याख्या गर्ने क्रममा फायरबाखको भौतिकवाद र हेगेलको द्वन्द्ववादको संयोजन गर्दै द्वन्द्वात्मक भौतिकवादको विकास गरे। उनले द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणबाट समाजलाई विज्ञान सम्मत विश्लेषण गर्दै मानिस, समाज र प्रकृतिको सम्बन्धका बारेमा नयाँ धारणा अगाडि सारे। मार्क्सले 1945 लेखेको पहिलो निबन्ध थेसिस अफ फायरबाखको अन्तिम बुँदामा भनेका छन्, आजसम्म सबै दार्शनिकहरूले संसारको व्याख्या गर्दै आएका छन्, अब दर्शनको काम संसारलाई बदल्नु हो। तसर्थ जीवन र जगतलाई द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणबाट हेर्ने, बुझ्ने, चालक नियमहरूलाई विज्ञान सम्बद्ध विश्लेषण गर्ने र समाजको सकारात्मक परिवर्तन मानवीय पहलकदमीबाट गरिनुपर्दछ भन्ने चिन्तन पद्धति नै मार्क्सवादी दर्शन हो। लेनिनवादी सङ्गठनात्मक सिद्धान्त। V.I. लेनिन, पूरा नाम भ्लादिमिर इलिच उल्यानोभ लेनिन, जन्म 10 अप्रिल 1870, देहावसान 1924 जनवरी 21, रूस, ले रुसी कम्युनिस्ट पार्टीलाई क्रान्तिकारी, लडाकु, अनुशासित रूपमा सञ्चालन गर्नका लागि
व्यवहारबाट विकसित गरेको सिद्धान्तलाई लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्ने गरिन्छ। यो रुसी अक्टोबर क्रान्ति सन् 1917 पूर्व बोल्सेभिक कम्युनिस्ट पार्टीमा सङ्गठनको व्यवस्थित परिचालन, कमिटी, प्रणाली र नेतृत्वका सम्बन्धमा सम्भावित अन्योलताहरूलाई स्पष्ट पार्न लेनिनले प्रस्तुत गरेको नीतिगत सूत्रीकरण थियो। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तका महत्त्वपूर्ण बुँदाहरू निम्नानुसार छन्। 1. जनवादी केन्द्रीयता। 2. सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारी। 3. निर्णयपूर्व विचारमा स्वतन्त्रता, निर्णय पश्चात कार्यगत एकता। 4. नियमित बैठक, रिपोर्टिङ, समीक्षा र निर्देशन। 5. पारदर्शी आर्थिक प्रणाली। 6. कमी कमजोरीप्रति आलोचना, आत्मालोचना। जनवादी केन्द्रीयता। जनवाद र केन्द्रीयता शब्दको संयोजनबाट जनवादी केन्द्रीयता पदावली बनेको छ। जनवादी केन्द्रीयता लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। प्रत्येक सदस्यहरूका विचारलाई छलफल गर्ने अधिकार जनवाद हो भने व्यापक छलफल पश्चात निर्णीत विषयलाई एकीकृत ढङ्गले कार्यान्वयनका रूपमा प्रस्तुत गर्ने केन्द्रीयता हो। जनवादलाई प्रयोग गरिरहँदा अनुशासन उल्लङ्घन हुने र सङ्गठनमा अराजकता पैदा हुने गरेको छ भने केन्द्रीयता बढ्दा हाबी हुँदा स्वतन्त्रता हनन हुने र निरङ्कुशताको खतरा रहनाले सङ्गठनको जग कमजोर हुने गरेको पाइन्छ। जनवाद बिनाको केन्द्रीयता नोकरशाही हुन्छ र केन्द्रीयता बिनाको जनवाद अराजक हुन्छ। तसर्थ जनवादी केन्द्रीयतालाई सन्तुलित ढङ्गले व्यवहारमा प्रयोग गरिनु पर्दछ। जनवादी केन्द्रीयतामा विचारधारात्मक र सङ्गठनात्मक सन्तुलनले निर्देशित गर्दछ। क. विचारधारात्मक। 1. मार्क्सवादी दर्शन। 2. नीति तथा कार्यक्रम। 3. सर्वहारा वर्गीय पक्षधरता। ख. सङ्गठनात्मक। 1. व्यक्ति सङ्गठनको अधीनस्थ। 2. तल्ला कमिटीहरू माथिल्लो कमिटीको मातहत। 3. सम्पूर्ण कमिटी तथा सदस्यहरू केन्द्रीय कमिटीको मातहत। 4. केन्द्रीय कमिटी राष्ट्रिय सम्मेलनको मातहत। 5. बहुमतको निर्णय, अल्पमतको विचार सुरक्षित र सम्मानित। 6. निर्णयको अधीनस्थ नेतृत्व र सदस्यहरू। मार्क्सवादका आधारमा क्रान्ति सम्पन्न गर्ने पहिलो सङ्गठन भएकोले विश्वभरिका कम्युनिस्ट पार्टीहरू र तिनका जनवर्गीय सङ्गठनहरूले लेनिनद्वारा प्रतिपादित सङ्गठनात्मक सिद्धान्तलाई आफ्नो सङ्गठनको सञ्चालनको सिद्धान्त मान्दै आएका छन्। जबजको विकाससँगै लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको आवश्यकता छ छैन भन्ने सम्बन्धमा बहस प्रारम्भ भए पनि नेपालका कम्युनिस्ट पार्टी र जनसङ्गठनहरूले हालसम्म यही सङ्गठनात्मक सिद्धान्तलाई अङ्गीकार गर्दै आएका छन्। यी जनताको बहुदलीय जनवाद। जननेता कमरेड मदन भण्डारी, जन्म विक्रम सम्वत 2009 असार 14, देहावसान 2050 जेठ 3 को अगुवाईमा नेपाल कम्युनिस्ट पार्टी एमालेको 5औं राष्ट्रिय महाधिवेशनद्वारा पारित जनताको बहुदलीय जनवाद नै अनेरा सुब्बाको वैचारिक गाइडलाइन हो। शान्तिपूर्ण र लोकतान्त्रिक बाटोबाट समाजको आमूल परिवर्तन गर्ने क्रान्तिकारी विचार जनताको बहुदलीय जनवाद हो। विश्व कम्युनिस्ट आन्दोलनबाट हासिल गरेका शिक्षाहरूलाई ध्यान दिँदै खास गरी पूर्वीय युरोप र सोभियत सङ्घमा अधिनायकवादका कारण कम्युनिस्ट पार्टीको असफलतासँगै कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणका सन्दर्भमा मार्क्सवादको सृजनात्मक प्रयोगका रूपमा विकसित विचार नै जनताको बहुदलीय जनवाद हो। यसले मूलतः 3 क्षेत्रमा नयाँ विचार अगाडि सारेको छ। 1. राजनीतिक क्षेत्रमा लोकतान्त्रिकरण। जनताको बहुदलीय जनवादले नयाँ जनवादी क्रान्ति सम्पन्न भएपछि पनि शासन प्रणालीमा द्वन्द्ववादको अभिव्यक्ति दिन र सामन्तवाद साम्राज्यवाद विरोधी शक्तिहरूबीच प्रतिद्वन्दिताको आधारमा प्रतिस्पर्धा मार्फत उत्कृष्टता हासिल गर्ने र सरकार सञ्चालन गर्ने नीति अख्तियार गरेको छ। पार्टी र राज्य सत्तालाई पृथक गरी विश्व कम्युनिस्ट आन्दोलनमा रहेको राजकीय पार्टीको अवधारणालाई अन्त्य गरी राज्य सत्तामा लोकतान्त्रिकरणको नीति अगाडि सारेको छ। 2. आर्थिक क्षेत्रमा चरणबद्ध विकासको नीति, समाज विकासको गति अनुरूप आर्थिक व्यवस्था सञ्चालन गर्ने मान्यता जबजले राखेको छ। जनवादी क्रान्ति पश्चात मुलुकको अर्थव्यवस्थालाई क. सामन्तवाद साम्राज्यवादका अवशेष उन्मूलन गर्ने अवधि, ख. जनवादी राज्य सत्ता सुदृढीकरणको अवधि र घ. समाजवादमा सङ्क्रमण गर्ने अवधिको रूपमा 3 चरणमा अगाडि बढाउने नीति लिएको छ। 3.
सामाजिक क्षेत्रमा बहुलवादी खुला समाज मानव विकासको सुरुदेखि नै विचारमा रहेको बहुलता, वर्ग सङ्घर्ष तथा उत्पादनका निम्ति भएका विविध सङ्घर्षहरू र विज्ञान प्रविधिको विकासले ल्याएका स्थापनाहरूलाई जबरजस्ती निषेध नगरी त्यस्ता सकारात्मक परिवर्तनहरूलाई स्वीकार गर्दै समाजलाई प्रगतिशील रूपान्तरणतर्फ अगाडि बढाउनु पर्दछ भन्ने मान्यता जबजले राखेको छ, अथवा बहुलवादी खुला समाजलाई यसले स्वीकार गरेको छ। जनताको बहुदलीय जनवादका थप 14 विशेषताहरू। जनताको बहुदलीय जनवादका थप 14 विशेषताहरू। 1. संविधानको सर्वोच्चता। 2. बहुलवादी खुला समाज। 3. शक्ति पृथकीकरणको सिद्धान्त। 4. मानव अधिकारको रक्षा। 5. बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली। 6. आवधिक निर्वाचन। 7. बहुमतको सरकार अल्पमतको विपक्ष। 8. कानुनको शासन। 9. जनताको जनवादी व्यवस्थाको सुदृढीकरण। 10. विदेशी पुँजी र प्रवृद्धि। 11. क्षतिपूर्तिको सिद्धान्त। 12. सन्तुलित विदेश नीति। 13. श्रमजीवी वर्गको नेतृत्व र अधिनायकत्व। 14. बहुदलीयता। जबजले खुला राजनीति गर्न पाइने अवस्थामा कम्युनिस्ट पार्टीका लागि पनि 1. निर्वाचनमा बहुमत हासिल गर्ने। 2. बहुमतद्वारा सरकार गठन गर्ने। 3. सरकारले बढीभन्दा बढी प्रगतिशील सुधारका काम गर्ने र 4. सत्ताको लागि बलपूर्वक फड्को मार्ने कार्यनीति सूत्रीकृत गरेको छ। अनेरा सोब्युले शान्तिपूर्ण र लोकतान्त्रिक बाटोबाट समाजको आमूल परिवर्तन गर्ने वैचारिक मार्गदर्शन जनताको बहुदलीय जनवादलाई आत्मसात गरेको छ। 2.13 पार्टीसँगको सम्बन्ध। अनेरा सोब्युले नेपाल कम्युनिस्ट पार्टी एमालेसँग वैचारिक निकटता राख्दछ। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। संस्थापक महासचिव कमरेड पुष्पलाल, सदस्यहरू नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठले यसको स्थापना गरेका थिए। नेपाल कम्युनिस्ट पार्टीको उत्तराधिकारीको रूपमा नेकपा एमाले 8औं महाधिवेशन सम्पन्न गरेको छ। 5औं महाधिवेशनबाट जनताको बहुदलीय जनवादलाई पार्टीको विचारको रूपमा पारित गरेपछि नेकपा एमाले मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई आत्मसात गर्दै शान्तिपूर्ण र लोकतान्त्रिक बाटोबाट समाजको परिवर्तन गर्नुपर्दछ भन्ने मान्यतामा अडिग रहँदै आएको छ। समाजको आमूल परिवर्तन गर्नु र सर्वहारा श्रमजीवी, किसान, मजदुर, हेपिएका तल्लो समुदायको पक्षमा आवाज बुलन्द गर्दै राज्य सत्तालाई उनीहरूको हितमा प्रयोग गर्नुपर्दछ भन्ने मान्यता यसले राख्दछ। यसले नेपाली जनताका परिवर्तनकामी आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ। अनेरा सोब्यु नेकपा एमालेसँग निकट रहेर पनि विधि, विधान, पद्धति र कार्यक्रमहरूका दृष्टिले स्वतन्त्र छ। एमालेका जनवर्गीय सङ्गठनहरूसँग हातेमालो गर्दै विद्यार्थी फाँटमा पार्टीका विचारहरूलाई पुर्याउने काम पनि अनेरा सोब्युले गर्दै आएको छ। पार्टीका अन्य जनवर्गीय सङ्गठनहरूभन्दा अध्ययनशील समुदायको क्षेत्रमा काम गर्ने भएकाले अनेरा सोब्युका नेता कार्यकर्ताहरूले त्यही अनुरूपले वैचारिक क्षेत्रको कामलाई अगाडि बढाउँदै आएका छन्। 2.14 विदेश नीति र अन्तर्राष्ट्रिय सम्बन्ध। राष्ट्रिय, जातीय, लैङ्गिक तथा सम्पूर्ण विभेदहरूको अन्त्यका लागि गरिएका मुक्ति आन्दोलनहरूलाई समर्थन गर्दै अनेरा सोब्युले विश्वभरिका प्रगतिशील जनवादी तथा स्वतन्त्रताप्रेमी विद्यार्थी सङ्गठनहरूसँग सम्बन्ध विस्तार गरेको छ। पञ्चशीलमा आधारित आणविक अस्त्रको होडबाजी विरुद्ध कुनै पनि देशका मामलामा आन्तरिक अहस्तक्षेपको नीति, शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्ने शक्तिहरूबीच सहकार्य गर्ने नीति यसले अख्तियार गरेको छ। सोही अनुसार अनेरा सोब्यु विभिन्न देशका युवा विद्यार्थी सङ्गठनहरूको सहयोद्धा र मित्र सङ्गठन बनेको छ। तसर्थ यो सङ्गठन देशभित्र मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सुपरिचित छ। असंलग्न विद्यार्थी तथा युवा सङ्गठन NASYO को संस्थापक सदस्य, अन्तर्राष्ट्रिय विद्यार्थी सङ्गठन ISU को सदस्य र एसियाली विद्यार्थी सङ्घ ASA को कार्यालय सचिवको जिम्मेवारी वहन गरिसकेको छ। वर्ल्ड फेडरेसन अफ डेमोक्रेटिक युथ WFDY, अभानेसोबियु भारत, अल ब्रह्मा स्टुडेन्ट्स युनियन, स्टुडेन्ट्स फेडरेसन अफ इन्डिया SFI, बङ्गलादेश स्टुडेन्ट्स युनियन BSU, ल्याटिन अमेरिकन स्टुडेन्ट्स एन्ड युथ, अल क्युबन स्टुडेन्ट्स युनियन, अल अफ्रिकन स्टुडेन्ट्स युनियन
मिडल इस्ट स्टुडेन्ट्स एसोसिएसन, एसिया प्यासिफिक इन्डिजेनियस एन्ड युथ नेटवर्क APIYN, सोसियल स्टुडेन्ट फोरम श्रीलङ्का, श्रीलङ्कन स्टुडेन्ट्स युनियन लगायतका सङ्घ सङ्गठनहरूसँग अनेरा सुब्बीको मैत्री सम्बन्ध रहेको छ। अनेरा सुब्बीले विश्व युवा तथा विद्यार्थी महोत्सवहरू, विभिन्न सामाजिक मञ्चहरू, एसियाली विद्यार्थी सङ्घ ASA र अन्य मित्र सङ्गठनहरूले आयोजना गरेका विभिन्न क्षेत्रीय र अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा सक्रिय सहभागिता जनाउँदै आएको छ। ASA कार्यालय हङकङका हालसम्मका सचिवहरू राजन भट्टराई, केशव पाण्डे, माधव नेपाल, भक्त गुरुङ, रवि अर्याल र श्रीराम बजगाई। YANASYO कार्यालय इराक बगदादका कोषाध्यक्षहरू जनार्दन अधिकारी र राजन बस्नेत। 2.15 विद्यार्थी आन्दोलनका शहीदहरू। नेपालको समग्र राजनीतिक आन्दोलनको प्रमुख आधार विद्यार्थी आन्दोलन हो भन्दा पनि अत्युक्ति हुँदैन। आन्दोलनलाई अगाडि बढाउने क्रममा धेरै विद्यार्थीहरूको रगत पसिना बगेको छ। नेतृत्वमा देखिएका व्यक्तिहरूभन्दा पर्दामा नदेखिएका विभिन्न व्यक्तिहरूको बढी भूमिका रहेको पनि हुन सक्दछ। यसमा पनि समाज राष्ट्रका निम्ति आफ्नो जीवनको बलिदान गर्ने वीर योद्धाहरूलाई, आफ्नो रगत यस धरतीमा पोख्ने वीर शहीदहरूलाई समर्पण गर्नै गर्दछ। विद्यार्थी भएर बलिदान गर्ने, राष्ट्रलाई माया गर्ने र विद्यार्थी आन्दोलनमै लाग्दै तथा राष्ट्रिय आन्दोलनहरूलाई अगाडि बढाउने क्रममा धेरै विद्यार्थीहरूले शहादत प्राप्त गरेका छन्। नाम, शहादत मिति यहाँ चाहिँ उल्लेख गरिएको छ। नाम गङ्गालाल श्रेष्ठ 1997 माघ 14, चिनिया काजी 2008 कार्तिक 20, कामेश्वर मण्डल 2029 असोज 1, कुमेश्वर मण्डल 2029 असोज 1, प्रभाकर पौडेल 2036 वैशाख 15, इन्द्र भिसी 2036 जेठ 15, तारापति भट्टराई 2036 कार्तिक 3, चोकबहादुर गुरुङ 2036 वैशाख 5, लालबहादुर कुमाल 2036 चैत्र 12, खिलबहादुर केसी 2036 चैत 12, इन्द्र वस्त्राकार 2036 भोजपुर, मोहन चौधरी 2036 बर्दिया, केशरमान राई 2036 कार्तिक 26, ठाकुर प्रसाद भण्डारी 2036 जेठ 20, फणीन्द्र राज तिमल सिन्हा 2038 मङ्सिर 9, शिवप्रसाद पौडेल 2038 मङ्सिर 20, मित्रमणि आचार्य 2042 वैशाख 18, गान्धी बहादुर श्रेष्ठ 2042 जेठ, हिराबहादुर पुन 2043 वैशाख 20, लक्ष्मी पाण्डे 2044 मङ्सिर 27, लालबहादुर बम 2046 चैत 20, टङ्का आचार्य 2046 चैत 20, राम थापा 2046 फागुन, निगुण स्थापित 2046 चैत 14, बुद्धिनारायण खनाल 2046 चैत 24, भूमिराज सापकोटा 2047 वैशाख 30, वासुदेव मस्याजु 2047 पौष 6, मनोज जोशी 2048 श्रावण 15, रुकमान थेवे 2048 वैशाख 11, अनिश साक्य 2049 काठमाडौँ, सम्झना दाहाल 2049 फागुन 22, देवी सुवेदी 2049 वैशाख 4, हरिबाबु पाण्डे 2049 वैशाख 29, राजेश वज्राचार्य 2050 काठमाडौँ, मोहित कृष्ण बैजू 2050 असार 12, देवीलाल पौडेल 2059 चैत्र 25। यसबाहेक अन्य धेरै विद्यार्थीहरूले शहादत प्राप्त गरेका छन्। प्राविधिक कारणवश अज्ञात शहीदहरूको नाम छुट्न सक्ने सम्भावनाप्रति क्षमा प्रार्थी छु। लेखक चाहिँ थोमस बास्तोलाई। 2.16 अनेरा सुब्बीको सङ्गठनात्मक संरचना। अनेरा सुब्बीले हरेक सम्मेलन मार्फत आफ्नो साङ्गठनिक संरचनामा नयाँ परिस्थिति अनुरूपको वैज्ञानिकता ल्याउने गरेको छ। हाल अनेरा सुब्बीको साङ्गठनिक संरचना यहाँ प्रस्तुत गरिएको छ। राष्ट्रिय सम्मेलन महाधिवेशन, केन्द्रीय कमिटी, केन्द्रीय सचिवालय, क्षेत्रीय पोलिट ब्युरो, केन्द्रीय विभागहरू, केन्द्रीय सम्पर्क कमिटी, क्षेत्रीय ब्युरो अन्तर्गत अञ्चल समन्वय कमिटी, जिल्ला कमिटी र जिल्ला कमिटी अन्तर्गत क्षेत्रीय कमिटी, क्याम्पस कमिटी, नगर इलाका कमिटी, शिफ्ट संकाय तथा सहप्राक, नगर ओडा गाउँ विशेष प्राक, स्कुल प्राक, केन्द्रीय विभागहरू, केन्द्रीय सम्पर्क कमिटी, विश्वविद्यालय राष्ट्रिय कमिटीहरू, अञ्चल समन्वय कमिटी, जिल्ला कमिटी, क्याम्पस कमिटी। 2.17 अनुशासन र गोपनीयताको शपथ।
अनेरा सोभिको संरचना बमोजिमको कुनै पनि कमिटीमा सङ्गठित भइसकेपछि नेता तथा कार्यकर्ताले अनुशासन र गोपनीयताको शपथ लिनुपर्दछ। कुनै पनि नयाँ कमिटीमा सङ्गठित वा निर्वाचित भए पश्चात दाहिने मुठी उठाएर शपथ लिने गरिन्छ। शपथ भनेको एक प्रकारको प्रतिबद्धता र कसम हो। अनेरा सोभिको शपथको बेहोरा यस प्रकार छ। 1. म अनेरा सोभिको घोषित उद्देश्य र लक्ष्य प्राप्तिका लागि क्रियाशील रहनेछु। 2. म सङ्गठनको विधान, नीति, निर्देशन र निर्णयलाई निशर्त पालना गर्नेछु। 3. म सङ्गठनात्मक पद्धति, अनुशासन, गोपनीयताको नियम, प्रगतिशील आचरण र संस्कारलाई कडाइका साथ पालन गर्नेछु। 4. मबाट सङ्गठनको एकता र हार्दिकतामा आँच आउने काम हुने छैन। 5. म सधैँभरि व्यक्तिगत हितलाई सङ्गठनको हित अधीनस्थ राख्नेछु। 6. म सङ्घर्ष र सङ्कटको बेला अग्रपङ्क्तिमा उभिनेछु। 7. म आफ्नो अध्ययनलाई अझै गहिरो र फराकिलो बनाउँदै देश र जनताप्रति समर्पित गर्नेछु। वीर शहीद अमर रहून्, अनेरा सोभिउ जिन्दाबाद। 2.18 अनेरा सोभिउका गीतहरू। गीत 1, रचना रघुजी पन्त, सङ्गीत रामकृष्ण दुवाल। बिहानीको घाम जस्तै रातो, लेकाली गुराँस जस्तै रातो, अनेरा सोभिउको झन्डा हो यो रगतले रङ्गिएको रातो। सङ्घर्षमै जन्म्यौँ हुर्क्यौँ, सङ्घर्षमै बढ्यौँ, देश र जनताको निम्ति यसले सधैँ लड्यो। सङ्घर्षमै जन्म्यौँ हुर्क्यौँ, सङ्घर्षमै बढ्यो, देश र जनताको निम्ति यसले सधैँ लड्यो। रगतले रङ्गाउँदै न्याय निम्ति माटो देखाइरहन्छ यसले सधैँ मुक्तिको नै बाटो। मेचीदेखि कालीसम्म एकताको लागि प्रगतिशील देशभक्त सबै जनवादी। विद्यार्थीलाई भन्छ यसले जुटौँ एकैसाथ, अघि अघि लम्किएर उठाउँ देशको माथ। अमेरिकी महाशक्ति विश्व खाउँ भन्छ, विश्व जनता चाहिँ छिट्टै क्रान्ति ल्याउँ भन्छ। अमेरिकी साम्राज्यवाद युद्ध चर्काउँछ, जनताको हुहुङ्कारले विश्व थर्काउँछ। पसिना र रगतले यो देश बनाइ छाड्छौँ, सामन्त र विस्तारवादलाई खेदिकन छाड्छौँ। प्राणभन्दा प्यारो यो देश छुन हामी दिन्नौँ, हजार जीवन जाउन् बरु तर भूमि दिन्नौँ। भारतीय विस्तारवादको नेपाल खाने दाउ, त्यो दाउलाई उल्टाइदिन जुटौँ सबै आऊ। उम्लिएको रगत बोकी प्रण हामी गर्छौँ, मर्नै परोस् तर यो देश बनाइकन छाड्छौँ। गीत 2, रचना थोमस बास्तोला, सङ्गीत राजा राजेन्द्र। अखिल हो एउटा आन्दोलनको नाम, विद्यार्थीको हित गर्नु यसको मुख्य काम। आयो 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 अखिल आयो, कसले रोक्न सक्छ। प्रगतिशील देशभक्त जनवादी साथी, न्याय र समानताको झन्डा उठाइ माथि। हिमालको शिर नेपाल बुद्धको भूमिमा, विद्यार्थीको रक्तरञ्जित झन्डा फरफरायो। देश हाम्रो, गणतन्त्र परिवर्तन हाम्रो, शिक्षा स्वास्थ्य रोजगारी पाउनुपर्छ राम्रो। सामन्त ढाल्यो यसले राजतन्त्र फाल्यो, जनवादी क्रान्तिको नयाँ दीप बाल्यो। साम्राज्यवाद विस्तारवादको पर्खाल फोर्दै, नयाँ नेपाल बनाउने मार्गचित्र कोर्दै, कलम र ताराको झन्डा फरफरायो, विद्यार्थीको शक्तिले नयाँ जोस ल्यायो। अनेरा सोभिका नेता कार्यकर्ताहरू तथा नवसङ्गठितहरूका लागि समेत जानकारी दिने हिसाबले यस अध्यायमा अनेरा सोभिका बारेमा जान्नै पर्ने अत्यावश्यक तर सामान्य विषयवस्तुहरू समावेश गरिएको छ। धन्यवाद।